र म सम्झिन्छु मरेको आगो त बिरालोले मात्रै ताप्छ के न ताप्छ भने बिरालोले उसको भुल्ला छ र डर छ भनेर नमस्कार म सन्तोष अवदेन तपाईहरुको माझमा एउटा भिडियो लिएर फेरि आइरहेको छु दराप नम्बु टेरिटोरियल का जिल्ला पञ्चायत मेम्बर श्री जेबी लिम्बुज्यूको र एक समय उहाँ प्रहरी विभागमा कार्यरत हुनुहुन्थ्यो या प्रहरी हुनुहुन्थ्यो र सर्भिसदेखि उहाँ रिजाइन लिएपछि उहाँले पोलिटिकल पेसामा खुट्टा टेक्नु भएको 22 वर्षको अन्तरालमा उहाँ जिल्ला पञ्चायत हुनुमा सक्षम हुनुभएको छ 22 वर्षभित्रको अन्तरालमा कति के गरे कति स्ट्रगल गरे त्यो विषयमा उहाँ आफैले बयान दिनुहुन्छ म पनि गुरुजी बिना उहिले एकताल चाहिँ भोटमा लड्छु भनेर उत्रेको त गुरुजी थिएन अल्ला मल्ला भएर 22 वर्ष अल्मले त्यहाँदेखि गुरु पक्रे हाम्रो एक्स अनेबल एक्स चिफ मिनिस्टर सानसम्मा लिम्बु कसो कसो गर्छ कि भनेर के बोल्दो रहेछ गाउँलेसँग कसरी मिलेर हिँड्दो रहेछ त्यो सिकेँ म थुप्रो उहाँसँग हिँडेर ए पारा त यो परेछ भनेर सिकेर 22 वर्षमा जिल्ला पञ्चायतसम्म मात्रै पुगे झुल्केको देख्दा निरीकै कविता हुन्छ डुबेको देख्दा पनि कविता नै हुन्छ चाप गुराँस लाली गुराँस चाँप फुलेको देख्दा र हिमाल हाँसेको देख्दा चरा चुरुङ्गीहरू किसिम किसिमको गीत गाउँदाखेरि कवितै कविता हुन्छ यति राम्रो सिक्किममा हामी बसेका छौँ शान्ति छ थ्यासिस लेगले डक्टरेट गर्नुको लागि अरू देश जस्तो अरूको देशमा अर्काको देशमा जानु पर्दैन भूतपूर्व मुख्यमन्त्री पवन कुमार चामलिङ साहबले भन्नुभएको छ राम्रो कुरा त बिर्सिनु भएन नराम्रो पो बिर्सिनु पर्छ त उहाँले भन्नुभएको छ आगो चाहिँ मरेको आगो ताप्नु हुँदैन है बढेको आगो ताप्नुपर्छ भन्नुभएको छ उहाँले र म सम्झिन्छु मरेको आगो त बिरालोले मात्रै ताप्छ के न ताप्छ भने बिरालोले उसको भुल्ला छ र डर छ भनेर र अलिकालिक सेली गएपछि बिरालोले पनि ताप्नु छोडेर हिँड्छ हामीले चाहिँ तपाईँहरूलाई भनेको म फ्याफ्यालै भनेको म चाहिँ मरेको आगो ताप्दिनँ मरेको आगो ताप्नु पर्छ मरेको आगो त बिरालोले मात्रै ताप्छ है त्यही त भने मरेको आगो ताप्दाखेरि चाहिँ भुट्टा चढ्नु डर छ भनेर नि बिरालोले त्यो पनि सानो सेलीको पनि त्यो पनि छोडेर हिँड्छ र आगो मात्रै होइन नि बलेको आगोमा त पोली खानु पर्छ पकाइ खानु पर्छ भनेको त के हो त हल्काइ माथि रेति पठाउनुहुन्छ मजाले पकाउनु पर्यो भान्सेले पकाएपछि छोपेर होइन नि फेरि बिचमा राखेर वरिपरि बस्नु पर्यो वरिपरि जो भान्से अतालिन्छ नि फेरि अतालाउनु हुँदैन सबै भएर भन्नु पर्यो उहाँ भोकै हुनुहुन्छ उहाँ आज खाएको छैन भोकै हुनुहुन्छ उहाँलाई अलिक छिटो दिउँ बेसी दिउँ भनेर सबै बोल्नुपर्छ त त्यहाँदेखि उहाँले थापेपछि उहाँले वरिपरि बसेपछि थाप्दै जानुपर्छ आगाको मान्छेले त म आगाको जो चाख्छु मात्रै भन्नु पर्यो नि फेरि मेरो भात चाहिँ भोलि लुकाएर खान्छु भन्नु हुँदैन म अलिकति चाख्छु भइगयो भन्नुपर्छ चाख्नु मात्र कहाँदेखि भान्सेर चाहिँ यसो देखाएपछि चाहिँ छैन रहेछ भनेपछि सोरसार भएको नभएको सोर्दा एक खालै निस्किन्छ फेरि भान्सेको लागि फेरि यो भाँडा पनि म आफै सोरी खान्छु भन्नु हुँदैन फेरि पकाइदिँदैन भान्सेको मन दुखेर अलिअलि भात र सोरी खुवाउँछ न त्यहाँ दारू सारू सोरी खाऊ भाँडा सारा सोरी खाऊ अन्त ऊ पनि त खुसी पार्नु पर्यो किनभने फेरि पकाइ फेरि पकाउँदैन नि हो त्यस्तो पकाइ खानु भनेको चाहिँ फेरि पुगेन भने भान्से कुनै जान्छ माग्ने जग्गामा बाँड्दा बाँड्दा सकिएको हजुर भनेर माग्नुहुन्छ माग्दाखेरि दिनेले दिनुहुन्छ छ भने दिइहाल्नुहुन्छ छैन भने फुल्दै छ है फल्दै छ एक दुई दिनमा लगाइदियो भने पछि फेरि फर्कै फर्कै आउनु पर्यो र भान्सेलाई चाहिँ राम्रो नबाडी
ढाकानीले छोपेर लुकायो भने गेजेन आउँछ नि फेरि मनमुटा आउँछ गेजेन आउँछ धागरा आइ लाग्छ भान्सेले पनि बहुत बुझ्नु पर्छ जान्नु पर्छ जान्नेलाई श्रीखण्ड नदनेर कृपाको बेर भन्छ नि जान्नु पर्छ यो कुरा आज फेरि स्टुडेन्टहरूलाई पनि यस्तो होला आज मैले चाहिँ केही पनि पाएन प्राइज पाइनँ यस्तो पाइनँ उसले त पायो मन दुख्नु हुँदैन सँगै पढेको नानीहरू तपाईँहरू सँगै पढेको मन दुख्नु हुँदैन सँगै पढ्नु त पढेको तर फर्स्ट हुनेले चाहिँ उसले पढेको चाहिँ आएर लेख्दाखेरि पो फर्स्ट भएको त अन्त अरू नानीहरू त लेख्नु त लेखेको तर पढेको चाहिँ आइदिएन त्यसले गर्दा प्राइज पाएन अर्को पालि पाइहाल्छ मन दुख्नु हुँदैन अन्त गार्जेनहरू पनि म बिन्ती टक्राउँदछु मेरो नानी चाहिँ पढेन कि क्या हो तिमीले पढेको अरूले त पायो त यस्तो पायो फर्स्ट पायो सेकेन्ड पायो तिमी चाहिँ कसरी पाएनस् भन्ने नानीलाई भन्नु हुँदैन नानीले हाम्रो नानीले पढ्नु त पढेको तर लेख्दाखेरि पढेको चाहिँ आएन फर्स्ट सेकेन्ड हुने नानीहरूले चाहिँ पढेकै आयो फर्स्ट सेकेन्ड थर्ड भएको आज के पाउनुहुन्छ पाउनुहुन्छ गार्जेनले पनि हामी मन दुख्नु हुँदैन सोह्रजना जिल्लाभित्र चाहिँ म नै बेसी काम गर्छु भनेर सम्झेको छु सबभन्दा राम्रो र बेसी म काम गर्छु भनेर सम्झेको छु खोजी खोजी गर्छु भनेर सम्झेको छु तर अब कोसिस छु म त्यस्तो सम्झेको छु मिनिस्टर साहबलाई यहाँ फाइल पुग्यो त्यहाँ फाइल पुग्यो साहब छिट्टो गरिदिनुहोस् भनेर म कुट्नेवाला छु अन्त जहिले यहाँ हेडमास्टर साहबले सरले भन्नुहुन्छ होइन यहाँ टाढो टाढो जियोग्राफिकल एरिया जियोग्राफिकल नमिलेको कारणले गर्दाखेरि नानीहरू पढ्नु बहुत दुःख भयो चौरीको आएर यहाँ पढ्नु नम्बुको पढ्नु ऊ तोपुङको पढ्नु दुःख भयो घरतिर राम्रोसँग पाउँदैन हस्टेल त बनाउनै पर्छ होला र जहिले जहिले मलाई भनिबस्नुहुन्छ तर हस्टेल छ भने त नानीहरूको जुत्ता पनि अलिकति कमी के होला लुगा पनि धोइबस्नु अलिक कम्ती होला हस्टेल छ भने अलिक स्कुलको नियम पनि पालन गर्छ होला जस्तो त्यो पनि हाम्रो मिनिस्टर साहबलाई हामी बिन्ती टक्राउँदछौँ नम्बुको रोड चाहिँ तिन दिन चार दिनमा क्लियर भयो अब हाम्रो रोड मिनिस्टर साहबले कुन तारिकदेखि सफा गरेर माथि त्यसै नाकटुप्पामा पुऱ्याइदिनुहुन्छ त्यो चाहिँ डिक्लियर उहाँलाई के भन्नु पर्दैन तर हामीले भनेको पो छैन भनेकै छैन अन्त तिन दिन मिसिन फन्ड टु फन्डमा पठाइदिनुहुन्छ त्यो पनि हामी बिन्ती नै उहाँले त सुनाउनु मात्रै पर्छ गाउँको मान्छे कि त्यो ठ्याक्कै भनिहाल्नुहुन्छ त्यो पनि हामी आशा छ नसिकी चाहिँ हुँदैन है सिक्नु पर्छ है फेरि कम्ती सिकेर पनि हुँदैन सक्सेस हुँदैन सक्सेस भनेको त यो बिगारेर पनि सक्सेस हुन्छ चोरेर पनि सक्सेस त राम्रो कामको सक्सेस दुई खालको सक्सेस हुन्छ नि फेरि कोही बिगारेर पनि सक्सेस गर्ने हुन्छ कोही सपारेर सक्सेस गर्ने हुन्छ त्यसले गर्दाखेरि कुनै कुरो राम्रो गाउँछु भन्ने इच्छा हुने चाहिँ साँच्ची राम्रो गाउनेसँग सिक्नु पर्यो राम्रो म डक्टर गर्छु भन्ने डक्टरसँगै सिक्नु पर्यो अरू सिकेर अरू हुँदैन है त्यो कुन चाहिँ सिक्यो त्यही मात्रै म पनि गुरुजी बिना उहिले एकताल चाहिँ भोटमा लड्छु भनेर उत्रेको त गुरुजी थिएन अल्लामल्ला भएर 22 वर्ष अल्मले त्यहाँदेखि गुरु पक्रे हाम्रो एक्स अनेबल एक्स चिफ मिनिस्टर सान्छामा लिम्बू कसो कसो गर्छ कि भनेर के बोल्दो रहेछ गाउँलेसँग कसरी मिलेर हिँड्दो रहेछ त्यो सिकेँ म थुप्रो उहाँसँग हिँडेर ए पारा त यो परेछ भनेर सिकेर 22 वर्षमा जिल्ला पञ्चायतसम्म मात्रै पुगेँ त्यसरी नै सक्दिनँ गर्दिनँ हुँदैन भन्ने कुरा छैन हुन्छ हुन्छ व्यापार गर्ने इच्छा छ भने व्यापारीसँग आइडा सिक्नु पर्यो खेती गर्ने इच्छा हुनेले खेतीवाला अलैँची अलैँची सिक्नु पर्यो नाच्ने गाउने के इच्छा छ त्यहीसँग सिक्नु पर्यो उल्टा अर्को कुरा सिकेर त्यो सक्सेस हुँदैन कसले भनेको जस्तो मूर्ख कुरा हो भने आलु रोपेर जस्तो सक्रान्ता फल्दैन टाइक टाउको दबाई जा नैटोमा हाल्दा जाति हुँदैन भन्छ नि त्यो मूर्ख कुरा हो भने त्यस्तो हुँदैन के आफूले निहालेको छ त्यो काम गर्दाखेरि सक्सेस हुन्छ जस्तो लाग्यो अन्त अब के छ भरे त्यो के छ कस्तो छ अब कस्तो छ के छ भन्ने कुरो त अहिले यो स्कुलमा नहुनु साह्रो हो हुनु सजिलो हो के नहुँदाखेरि यो बारबारेको बारबारेर यो वरिपरि सालमा एकताल बाँस तानी लिएर बारबार्ने उहाँहरू नै हुनुहुन्छ
हाम्रो एसपी जीबी उहाँहरुले कस्तो कस्तो हामीले के गर्यौं गर्यौं त्यो गर्यौं नि त्यो हाम्रो समयमा गर्यौं अन्त स्कुल दुईटा जस्तो प्राइभेट स्कुल बनायौं हाम्रो समयमा बनायौं अन्त त्यो नानीहरुले देख्नु पाएन अन्त गार्जियनलाई यो गराउन हाम्रो बाबाहरुले गोरुको छालामा नै तानेर ग्राउन्ड बनाइदिएको अहिले त खेल्नु मात्रै छ नि हार छ कि जित छ भन्ने तर हार्ने र जित्ने बनाउने त हाम्रो बाबुको बहुत योगदान छ यहाँ जमिन कति कतिले के गरेको छ दुःख नगर्ने चाहिँ यहाँ कोही पनि छैन त्यसले गर्दाखेरि हामी दुःख गऱ्यौँ आज यहाँसम्म दुःख गरे दुःख गर्दै गर्दै यहाँसम्म पुग्यौँ त्यसले गर्दाखेरि अब यहाँदेखि हाम्रो भाइ बहिना नौजवान हाम्रो मुनिकोले पनि यसरी गर्दै लगेर चाहिँ यो स्कुल चाहिँ एकदमै राम्रो हुँदै जान्छ होला भने हामी आशा राख्छौँ र बोल्दा जाँदा कति शब्दहरू भुल देखायो होला नराम्रो बोलेला अनौठो बोलाला फेरि पनि एकपल्ट सबैलाई माफी माग्दै मेरो कुरालाई यहीँ नै शेष गर्न चाहन्छु धन्यवाद र तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो आफ्नो आफ्नो विचार राख्नुहुनेछ र म फेरि आउने दिनहरूमा तपाईँहरूको माझमा यस्ता भिडियोहरू लिएर आइ नै रहनेछु तबसम्म मलाई बिदा दिनुहोला धन्यवाद।